नमस्कार तथा सुप्रभात। काया कैरनमा तपाईलाई साथी जानुका दुवाडीसँगै मिलन तिमिल सिन्हाको स्वागत छ। काया कैरन उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनबाट एकसाथ प्रसारण भइरहेको छ। आज 2078 साल साउन 9 गते शनिबार, असार शुक्ल पक्षको गुरु पूर्णिमा तिथि, सन् 2021 जुलाई 24 तारिक। काया कैरन सुरु गरौं मुख्य खबरका शीर्षकहरूबाट। कोरोनाकै बीच वैदेशिक व्यापार 30% बढेर झण्डै 17 खर्ब पुग्यो। निर्यात ऐतिहासिक रूपमा 44% बढ्यो। मनसुन सक्रिय हुँदा र खेतमा पानी जम्दा रोपाईँमा ढिलाइ। धानको पकेट क्षेत्र तराईमै कम रोपाईँ भएपछि उत्पादन घट्ने चिन्ता। एमसीसी सम्झौता कार्यान्वयनमा ढिलाइ भएको भन्दै अमेरिका असन्तुष्ट। सम्भाव्य लगानीकर्तालाई नेपालले राम्रो संकेत नदिएको टिप्पणी। भारतको महाराष्ट्रमा बाढी र पहिरोमा परि ज्यान गुमाउनेको संख्या 129 पुग्यो। 6 जिल्लाको जनजीवन प्रभावित। र टोकियो ओलम्पिक्समा आजदेखि नेपालका खेल सुरु हुँदै। काया कैरनमा अब खबरको सिलसिला। कोभिड महामारीकै बीच नेपालको वैदेशिक व्यापार उच्च दरमा बढेको छ। कोभिड संक्रमणको जोखिम र महामारी नियन्त्रण तथा रोकथामका लागि गरिएको देशव्यापी निषेधाज्ञाका कारण समग्र आर्थिक क्षेत्र प्रभावित भएको थियो। तर आर्थिक वर्ष 2077-78 मा वैदेशिक व्यापार भने 29.85% बढेर 16 खर्ब 80 अर्ब पुगेको छ। आर्थिक वर्ष 2076-77 मा नेपालले कुल 12 खर्ब 94 अर्ब रुपैयाँ बराबरको वैदेशिक व्यापार गरेको थियो। आर्थिक वर्ष सुरु भएको दोस्रो महिनादेखि कोभिड महामारी बढेपछि नियन्त्रण तथा रोकथामका लागि निषेधाज्ञा गरिएको थियो। यस वर्ष कोभिड महामारीकै बीच आर्थिक गतिविधि चलिरहेका कारण व्यापार बढी भएको व्यापार तथा निकासी प्रवर्धन केन्द्रका वरिष्ठ अधिकृत कृष्णराज बजगाईले बताउनुभयो। आर्थिक वर्ष 2077-78 मा नेपालले 15 खर्ब 39 अर्ब रुपैयाँ बराबरको वस्तु आयात गरेको छ, जुन अघिल्लो वर्षको भन्दा 28.66% बढी हो। आर्थिक वर्ष 2076-77 मा नेपालले 11 खर्ब 96 अर्ब रुपैयाँ बराबरको वस्तु आयात गरेको थियो। आयातदार वृद्धि दर नियमित जस्तै देखिएको बजगाई बताउनुहुन्छ। यस अवधिमा नेपालले 1 खर्ब 41 अर्ब रुपैयाँ बराबरको निर्यात गरेको छ, जुन अघिल्लो वर्षको भन्दा 44.43% बढी हो। आर्थिक वर्ष 2076-77 मा नेपालले कुल 97 अर्ब 70 करोड रुपैयाँ बराबरको निर्यात गर्न सकेको थियो। महामारीकै बीच नेपाली उद्यमीले उत्पादन गरेर निर्यात बढाउनु सकारात्मक भएको बजगाईले बताउनुभयो। निर्यातमा त चमत्कार नै भएको छ। निर्यात वृद्धि ऐतिहासिक छ। उहाँले भन्नुभयो, यस्तो जोखिमका बेला पनि उत्पादन बढाएर निर्यात बढाउनु प्रशंसनीय छ। 2077-78 मा सबैभन्दा धेरै निर्यात भएका 10 मुख्य वस्तु भनेर आजको नयाँ पत्रिका दैनिकले सूची बनाएको छ। 1 नम्बरमा अन्नको उत्पादन, कपडा, यस्तै फलफूल तरकारी, वनस्पतिका कपडा तथा धागो, खाद्य उद्योगको उत्पादन, लुगा तथा पहिरन, कर्पोट, मानव निर्मित फाइबर, चिया र कफी तथा वनस्पति र जनावरको घिउ र तेल। अनि आजको कान्तिपुर दैनिकले भने यसै खबरलाई आयात नगरी नहुने मात्र नभई आयात प्रतिस्थापन गर्न सकिने वस्तुको समेत आयात बढ्दा देशको व्यापार घाटा चुलिएको खबर छापेको छ। भन्सार विभागले सार्वजनिक गरेको 2077-78 को तथ्याङ्क अनुसार 1 वर्षमा व्यापार घाटा झन्डै 14 खर्ब रुपैयाँ पुगेको छ। जनता समाजवादी पार्टीको आधिकारिकता विवाद किनारा लगाउन केन्द्रीय कार्यकारिणी समिति पहिचान गर्ने निर्वाचन आयोगको आदेश विरुद्ध महन्त ठाकुर पक्ष सर्वोच्च अदालत पुगेको छ। पार्टी अध्यक्ष ठाकुरले कार्यकारिणी समितिकै विवाद निरूपण नगरिकनै आयोग सिधै बहुमत र अल्पमतको परीक्षणमा जानुलाई गलत भन्नुभएको छ। पार्टीको पुस 7 गतेको बैठकले दिएको अख्तियारी अनुसार कार्यकारिणी समितिमा हेरफेर गरिएको विषयमा निर्णय नै नदिकन पुरानै कार्यकारिणी समितिलाई शनाखतका लागि बोलाउने आयोगको आदेश बदर गरिनुपर्ने माग ठाकुरको छ। कार्यकारिणी समितिमा हेरफेर भइसकेकाले आयोगलाई मान्यता दिनुपर्ने उहाँको जोड छ। आयोगको इजलासले बिहीबार दल एकीकरण हुँदाका बखत कायम गरेको कार्यकारिणी समितिका सदस्यहरूलाई नागरिकता सहित शनाखतका लागि साउन 11 गते आयोगमा उपस्थित हुन आदेश दिएको छ। ठाकुर पक्षीय नेता लक्ष्मणलाल कर्णले आयोगले दिएको आदेश त्रुटिपूर्ण रहेकाले त्यसको खारेजीको माग आफूहरूको रहेको बताउनु भएको छ। आधिकारिक कार्यकारिणी समिति कुन हो भन्ने बारेमा निर्णय नै नदिकन आयोग अगाडि बढ्न मिल्दैन। उहाँले भन्नुभयो, ठाकुरले पुस 7 गते बसेको कार्यकारिणी समिति बैठकले आफूलाई समितिमा
सम्पत्तिमा हेरफेर गर्ने अधिकार दिएको दावी गर्दै आउनु भएको छ। सर्वसम्मतिबाट गरिएको त्यही निर्णयका आधारमा जेठ 3 मा आफूले कार्यकारिणी समितिमा हेरफेर गरी आयोगलाई कानूनले दिएको 30 दिनको समय सीमाभित्र असार 1 मा अद्यावधि गरिदिन पत्राचार गरिएको उहाँको भनाइ छ। धानको पकेट क्षेत्र तराईमै कम रोपाई भएपछि उत्पादन घट्ने हो कि भन्ने चिन्ता बढेको छ। मनसुन सक्रिय भएको र खेतमा पानी जम्दा रोपाईमा ढिला भएको कृषि विभागले जनाएको छ। यही साउन 6 गतेसम्म तराई क्षेत्रमा 90% रोपाई भएको विभागले सार्वजनिक गरेको विवरणमा उल्लेख छ, जबकि गएको वर्ष यही समयमा 94.16% रोपाई भएको थियो। तराईमा पनि विशेष गरी प्रदेश 2 मा पानी बढी भयो। धान रोपाई हुने खेतमा पानी जम्यो। विभागका सूचना अधिकारी महादेव प्रसाद पौडेलले भन्नुभयो, प्रदेश 2 मा रोपाई कम हुँदा समग्र रोपाईमा असर गरेको छ। तराईमा 9,77,414 हेक्टरमा रोपाई हुने गरेको विभागको विवरण छ। त्यसमध्ये प्रदेश 2 मा मात्र 3,65,615 हेक्टरमा रोपाई हुन्छ। प्रदेश 1 मा 80.2% रोपाई सकिएको छ। नेपालमा मध्य, पूर्व र तराईमा धान खेती हुन्छ। 70% तराईमा उत्पादन हुन्छ, तर त्यही क्षेत्रमा धान रोपाई कम भएको र यसले उत्पादनमा असर पर्ने जानकारहरू बताउँछन्। यद्यपि विभागले भने गएको वर्षकै हाराहारीमा रोपाई हुने दावी गरेको छ। बागमती प्रदेशमा रोपाई बढेको छ। बागमतीमा 1,15,295 हेक्टरमा रोपाई हुने विभागको भनाइ छ। यहाँ 90.34% अर्थात् झण्डै 1,04,152 हेक्टरमा रोपाई सकिएको छ। गण्डकी प्रदेशमा पनि रोपाई 4%ले कमी आएको छ। कर्णालीमा 38,385 हेक्टरमा रोपाई हुन्छ। साउन 6 सम्म त्यहाँ 93.82% अर्थात् 36,012 हेक्टरमा रोपाई भएको छ। सुदूरपश्चिम प्रदेशमा भने रोपाई बढेको छ। देशभर बर्खे बाली 13,71,706 हेक्टरमा रोपाई हुन्छ। यसमध्ये साउन 6 सम्म 88.7% अर्थात् 12,17,411 हेक्टरमा रोपाई भएको छ। कायाकैरनमा रिपोर्टसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेसनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई फेरि स्वागत छ। यतिन्जेल हामीले कोरोनाकै बीच वैदेशिक व्यापार 30%ले बढेर झन्डै 17 खर्ब पुग्यो। निर्यात ऐतिहासिक रूपमा 44%ले बढ्यो। मनसुन सक्रिय भएको र खेतमा पानी जम्दा रोपाईमा ढिलाइ, बहुमतको परीक्षण रोक्न जसपाको ठाकुर पक्षीय सर्वोच्चमा लगायतका खबर प्रस्तुत गर्यौं। अब बाँकी खबर। अमेरिकी सहयोग निकाय मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी सँगको सम्झौता कार्यान्वयनमा भएको ढिलाइलाई लिएर अमेरिकाले असन्तुष्टि व्यक्त गरेको छ। अमेरिकी विदेश मन्त्रालयले सार्वजनिक गरेको 2021 इन्भेस्टमेन्ट क्लाइमेट स्टेटमेन्ट नेपाल प्रतिवेदनमा एमसीसी सम्झौता संसदबाट अनुमोदन गर्न ढिलाइ हुनु सम्भाव्य लगानीकर्ताका लागि राम्रो संकेत नभएको समेत उल्लेख गरिएको छ। नेपालले ऊर्जा र सड़क पूर्वाधार निर्माण गर्न 500 मिलियन अमेरिकी डलर अनुदान पाउने गरी एमसीसीसँग 2074 भदौ 29 मा सम्झौता गरेको थियो। 4 वर्ष पुग्ने लाग्दा पनि सम्झौता कार्यान्वयन नभएपछि अमेरिकाले असन्तुष्टि जनाएको हो। 2077 असार 16 गतेसम्म सबै प्रक्रिया पूरा गरेर सम्झौता कार्यान्वयनमा जाने नेपालको प्रतिबद्धता थियो। तत्कालीन सत्तारूढ नेकपाको आन्तरिक विवादले सम्झौता अनुमोदन प्रक्रिया अघि बढाइएको थिएन भने पछिल्लो समय यो विषय प्राथमिकताको केन्द्रभन्दा बाहिर छ। अमेरिकाले प्रतिवेदनमा नेपालको पर्याप्त सम्भावनाका बावजुद राजनीतिक अस्थिरता, भ्रष्टाचार, जटिल कर्मचारी तन्त्र तथा कानून र नियमको असंगत कार्यान्वयनले लगानीलाई अवरोध पुर्याएको उल्लेख गरेको छ। यस्तै शेरबहादुर देउबाको नेतृत्वमा असार 29 गते गठबन्धन सरकार बने लगत्तै एमसीसी सम्झौता कार्यान्वयन के हुन्छ भन्ने चासो उठिरहेकै छ। यो सरकारमा संसदमा विचाराधीन एमसीसी सम्झौतालाई हुबहु पारित गरिनुपर्छ भन्ने कांग्रेस र यही अवस्थामा सम्झौतालाई संसदबाट पारित गर्नै हुँदैन भन्ने अडान राख्दै आएको माओवादी केन्द्र छन्। अर्थ मन्त्रालयबाट अघि बढाइएको सम्झौताबारे संसदमा सांसदहरूलाई जवाफ दिने जिम्मेवारीमा माओवादी केन्द्रबाट अर्थमन्त्री बनेका जनार्दन शर्मा हुनुहुन्छ। माओवादी केन्द्रका नेताले एमसीसी सम्झौतालाई परिमार्जन गरेर अनुमोदन गर्नुपर्ने धारणा राख्दै आएका छन्। शर्माले अर्थमन्त्री भएदेखि एमसीसीका सम्बन्धमा केही बोल्नु भएको छैन।
सरकारले मध्यम तथा लामो दूरीका सार्वजनिक गाडी चलाउन दिने निर्णय गरेपछि आजदेखि लामो दूरीका गाडी चल्न थालेका छन्। जिल्ला प्रशासन कार्यालय काठमाडौँले सूचना निकालेर विभिन्न परीक्षालाई ध्यानमा राखेर यसअघि तोकेका स्वास्थ्य मापदण्डको पालना गरी सार्वजनिक गाडी चलाउन दिने निर्णय भएको जनाएको हो। मन्त्री परिषदको साउन 4 गतेको निर्णय अनुसार त्रिभुवन विश्वविद्यालय कक्षा 12 तथा लोक सेवा आयोग लगायतका परीक्षा कार्यक्रम सार्वजनिक भएकाले देशका विभिन्न भागबाट हुने परीक्षा तथा नागरिकको आवत जावतलाई सहज बनाउन सबै यातायात व्यवसायीहरूले स्वास्थ्य मापदण्डको पूर्ण पालना गरी मध्यम तथा लामो दूरीका सार्वजनिक गाडी सञ्चालनको व्यवस्था मिलाउन सूचनामा भनिएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले काठमाडौँ उपत्यकाका 4 वटा अस्पतालबाट कोरोना खोप लगाएका नागरिकको खोप कार्ड प्रमाणीकरण गर्न थालेको छ। शुक्रराज ट्रपिकल तथा सरुवा रोग अस्पताल टेकु, निजामती अस्पताल भानेश्वर, पाटन अस्पताल र बल्लम्बुमा रहेको सशस्त्र प्रहरीको अस्पतालबाट खोप कार्ड प्रमाणीकरण गर्न थालिएको स्वास्थ्य सेवा विभागको खोप महाशाखा प्रमुख डाक्टर झलक शर्मा गौतमले जानकारी दिनुभयो। पछिल्लो समय स्थानीय उत्पादनका खानाप्रति मानिसको आकर्षण बढ्न थालेको छ। कुनै समय मौलिक तथा अर्ग्यानिक खानालाई खानेकुरा नै नमान्नेहरू समेत अहिले यही खानामा रुचि राख्छन्। कोरोना पछि झनै स्थानीय खानामा आकर्षण बढ्न थालेको छ। सोलुखुम्बुबाट उज्यालो सहकर्मी सुभाष तरनालको रिपोर्ट। सोलुखुम्बु सोताङका प्रदीप राईलाई आफ्नै घरमा पाइने अन्नका परिकार पटक्कै मन पर्दैन थियो, तर जब उहाँ एक समय बिरामी पर्नुभयो तब उहाँलाई घरकै खानेकुरा खानु पर्ने भयो। अब रोजगारको क्रममा बाहिर गएँ, बाहिर गएर त्यो ठाउँको खाना स्वादिष्ट तर राम्रो मिठो खाना खाएपछि म आफैले धेरै खालको बिमारीको सामना गर्नु पर्यो। त्यतिखेर मलाई अर्ग्यानिक खानाको याद आयो कि आफ्नो गाउँको खाना नमिठो भए पनि कतिको फाइदाजनक रहेछ र कतिको राम्रो रहेछ भन्ने कुरो अनुभव भयो र हामीले जति सक्दो सम्भव हुन्छ आफ्नै गाउँ ठाउँमा उत्पादन भएको खानालाई चाहिँ खानुपर्छ। मौलिक खानेकुरा भन्दा बजारमा पाइने खानेकुरा बढी स्वादिष्ट हुन्छ, तर गाउँ घरमै पाइने खानाहरू बढी शक्तिवर्धक र फाइदाजनक भएकाले पनि कोरोना संक्रमण पछि मानिसहरूले यस्ता खानेकुराहरू खोजी खोजी खान थालेको सोलुखुम्बु गार्माका दावा तेन्जी लामा बताउनुहुन्छ। विभिन्न किसिमका चाहिँ खानेकुराहरू चाहिँ मिलाएर खानुपर्छ, सकेसम्म मौलिक खानालाई खानुपर्छ भन्ने किसिमको चाहिँ चेतनाको पनि क्रमिक रूपमा चाहिँ विकास हुँदै गएको हुनाले गर्दाखेरि अब चाहिँ हामीले हाम्रो मौलिक खानालाई खाँदाखेरि चाहिँ त्यसले चाहिँ बढी चाहिँ ताकत दिने, बढी चाहिँ तपाईँको चाहिँ त्यसले चाहिँ रोगसँग लड्ने क्षमताको पनि विकास हुने भएको हुनाले गर्दाखेरि परापूर्व कालदेखि चाहिँ हामीले प्रयोग गरेको खानेकुराहरूमा चाहिँ मान्छेले यसलाई बुझ्दै गएको चाहिँ पाइन्छ। आदिम कालदेखि खाँदै आएको स्थानीय र मौलिक खाना आफ्नै कृषि पैदावारमा आधारित छन्। कोरोना संक्रमण फैलिएपछि होटलहरूमा समेत मौलिक खानेकुरा खोज्ने व्यक्तिहरू बढेको सल्लिरीका होटल व्यवसायी निमा याङ्गी शेर्पाको अनुभव छ। धेरै जस्तो त्यो पहिलाको खाना हेरिकन अहिले ढिँडो, च्याख्ला, सिस्नोहरू त्यस्तो खाने धेरै नै रुचाउँछन् र सोध्न पनि आएको छ। खाने पनि खाएको त्यस्तै नै मन पराउने खालको छन्। भातहरू भन्दा पनि चामलहरू भन्दा नि बेसी त्यस्तै नै अर्ग्यानिक नै खोज्ने खालको ग्राहकहरू आउँछ। यस रोगले गर्दाखेरि यो खानु पर्ने रहेछ हामीले भन्ने खालको चाहिँ उनीहरूलाई थाहा भयो। आयातित खानेकुरामा धेरैको आकर्षण हुँदा गाउँ घरमै पाइने च्याख्ला, ढिँडो, रोटी, फाल्की, स्याक्पा लगायतका कैयौं खानेकुरा ओझेलमा पर्दै गएका थिए, तर हिजो आज मौलिक खाना नै बढी लाभदायक छ भन्ने चेतना बढ्दै गएको छ। यसले स्थानीय उत्पादन बढाउनका साथै स्वास्थ्यमा समेत महत्त्वपूर्ण टेवा पुग्ने निश्चित छ। तपाईँ अहिले सुन्दै हुनुहुन्छ काया कैरन। हामीसँग मेरो पनि भन्नु छ र कार्टुन सँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला। सीधा कुरा प्रष्ट विचार काठमाडौँमा 90 मेगाहर्ज उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको काया कैरनमा तपाईलाई फेरि स्वागत छ। अब बाँकी खबर। सुजिता भण्डारी मृत्यु प्रकरणमा प्रहरीले मृतकका ठूलो बुबाका छोरा दाई सुकदेव भण्डारीलाई आत्महत्या दुरुत्साहन आरोपमा पक्राउ गरेको छ। राप्ती नगरपालिका 3 की 23 वर्षीय सुजिताकी आमा अम्बिका भण्डारीले सुकदेव विरुद्ध चितवन प्रहरीमा साउन 6 मा उजुरी दिनुभएको थियो। 23 वर्षीय सुकदेवलाई बिहिबार काठमाडौँबाट पक्राउ गरिएको प्रहरीले जनाएको छ। घटनाका मुख्य अनुसन्धान अधिकृत डीएसपी इन्द्रबहादुर
राणाले परिवारका सदस्यले सुखदेव र सुजिताको सम्बन्ध शंकास्पद देखिएको संकेत गरेपछि त्यसतर्फ अनुसन्धान अघि बढाइएको थियो। सुजिताले बिहे गरौं भन्दा सुखदेवले नमानेको र विवाद हुँदा सुजिताले मर्छु भनेपछि सुखदेवले जे गर्ने हो गर भनेको खुल्न आएको छ राणाले भन्नुभयो। गएको असार 11 को बिहानै सुजिता घरबाट निस्कनु भएको थियो। अपहरणमा परेको भन्ने परिवारले दिएको सूचनाका आधारमा प्रहरीलाई सुजिताको खोजी थालेको थियो, तर घरबाट निस्केको 9 दिनपछि असार 20 को बेलुका सुजिताको शव घर नजिकको जंगलमा भेटिएको थियो। यसैबीच नेपाली सेनाको आफ्नै गणका हुद्दा भरत गुरुङलाई गोली हानेर मारेको आरोपमा दि फेमस महेन्द्र दल गणका सिपाही गंगाधर ढकाललाई चितवन प्रहरीले पक्राउ गरेको छ। यो गण अहिले शिवपुरी राष्ट्रिय निकुञ्जमा तैनाथ छ। धादिङ नीलकण्ठ 13 का 36 वर्षीय भरतको शव अस्ति बिहान भरतपुर 17 सिमल डाँडामा बस्ती भन्दा केही पर कुलो छेउमा फेला परेको थियो, कान्तिपुर दैनिकले खबर लेखेको छ। मेरो पनि भन्नु छ। खोप र खोप कार्ड वितरणलाई सहज बनाउने उपायको विषयमा ट्विटरमा तपाईले दिनुभएको सुझावलाई आजको मेरो पनि भन्नुसम्म समेटेका छौं। सौबास नाम राखेका साथीले लेख्नु भएको छ, कसैले प्रभावमा पारेर खोप सजिलै लगाउन पाउने, कोही नभएकाले चाहिँ लाइनमा भिड बसेर नि कोरोना खोप पाउन गाह्रो हुन त भएन नि। राज्यले दिने सेवा सबैले समान हैसियतले पाउनु पर्यो। कोही नेता कर्मचारी चिन्नै पर्ने अवस्था कदापि नरहोस्। चन्द्र थापा लेख्नुहुन्छ, वैदेशिक रोजगारीमा जान लाग्नुभएकाहरूको खोप कार्ड प्रमाणीकरण प्रमाणपत्र सन्दर्भमा नेपाल सरकार श्रम र स्वास्थ्य मन्त्रालयको आपसी समन्वयमा सम्बन्धित अलि धेरै ठाउँहरूबाट काम गरिनुपर्छ, केवल सुझाव मात्रै। कृष्ण चौहानको टिप्पणी छ, अरू देशमा कम्प्युटर र खोप लाग्यो कि लगाएन भनेर फोन नम्बर हानेर पुरै विवरण पत्ता लगाउन सकिन्छ। हाम्रो देशमा चाहिँ कहिले ढड्डा पल्टाएका छन्, खोजेको खोजे गर्नुपर्ने कस्तो चलन यो। कृष्ण प्रसाद पोखरेलको टिप्पणी छ, थिति बसाल्ने काम नै चुनौतीपूर्ण काम हो र त्यो मिति तोकेर मात्र सम्भव भएन जस्तो छ भनेपछि खोपका लागि खटिएका स्वास्थ्य कर्मी, प्रहरी, प्रशासन मिलेर खोप वितरण सञ्चालनलाई प्रभावकारी तवरले सञ्चालन गर्न सक्नुपर्ने हो। खोइ किन गुनासाहरू धेरै आइरहेका छन्। जियाम पूर्ण लेख्नुहुन्छ, लाग्छ हामी सेवा दिइरहेका छैनौं, दुःख दिइरहेका छौं। खोप लगाएपछि निश्चित दिन तोकेर खोप प्रमाणपत्र लिन आउने सूचना पनि सँगै पाउने व्यवस्था गर्दा पनि हुने थियो। खोप प्रमाणपत्र खोप लगाउने सबैलाई दिँदा भइहाल्छ नि। कमल पौडेलको सुझाव छ, खोप प्रमाणपत्रको लागि वैदेशिक रोजगारीमा जानेले यसरी दुःख पाउनुहुन्न। यसको समाधानको लागि सरकारले क्यूआर कोडको व्यवस्था गरेमा त्यसको आधारमा खोप सम्बन्धी विस्तृत विवरण इन्टरनेटबाट हेर्न सकिन्छ। सबै देशले हेर्न सक्ने हुनाले स्वास्थ्य मन्त्रालयले क्यूआर कोड लागू अनिवार्य गर्नुपर्छ, यो सजिलै हुन्छ। अनि नेपाली कांग्रेसका नेता लक्ष्मण घिमिरेको सुझाव छ, सम्मान्य प्रधानमन्त्री देउबाज्यू, तपाईको मन्त्री परिषदले पूर्णता पाउन लामै समय लाग्ला जस्तो छ। यसैबीच कोरोनाको कहर बढेको बढै छ, त्यसैले एकजना क्षमतावान सांसदलाई स्वास्थ्य मन्त्री बनाइदिइहाल्नुहुन्न अनुरोध छ, नत्र भने संसदमा तपाईले भन्नुभएको खोप खोप र खोप ओलीजीको तुक्का जस्तै हुनेछ। मेरो पनि भन्नु छ। कायाकैरनमा अब विदेशको खबर। भारतको महाराष्ट्रमा केही दिन यता लगातार मुसलधारे पानी पर्दा आएको बाढी र पहिरोमा परि ज्यान गुमाउनेको संख्या 129 पुगेको छ। कयौं मानिसहरू पहिरोमा फँसेका छन्। पहिरोमा फँसिरहेकाहरूको उद्धारको प्रयास भइरहेको प्रहरीले जनाएको छ। उनीहरूको उद्धारका लागि हेलिकप्टरको सहयोग लिएको स्थानीय अधिकारीहरूले जनाएका छन्। पहिरोका कारण रेल सेवा प्रभावित भएको छ। कम्तीमा 6000 मानिस रेलवेको पुल डुबेका कारण अलपत्र परेका बीबीसीले जनाएको छ। पछिल्लो केही दिन यता महाराष्ट्रको कोकण क्षेत्रमा भारी वर्षा भइरहेको छ, जसका कारण विभिन्न जिल्लामा बाढी र पहिरो जाँदा जनधनको क्षति भएको छ। लगातारको पानीका कारण विशेष गरी 6 वटा जिल्लाको जनजीवन बढी प्रभावित भएको छ। अब खेल खबर। टोकियो ओलम्पिकमा आजदेखि नेपालका खेल सुरु हुँदैछन्। आज सुटिङकी कल्पना परियारले 100 मिटर एयर राइफलमा प्रतिस्पर्धा गर्नेछिन् भने जुडोकी सोनिया भट्टले 48 केजी मुनिको तौल समूहमा खेल्नेछिन्। भट्टको विपक्षी खेलाडी रसियाकी डोल्बो गोबा इरिना हुन्। आउँदो जुलाई 27 मा पौडीका एलेक्सा आलेस 100 मिटर फ्री स्टाइलमा र जुलाई 28 मा गौरीका सिंहले त्यही इभेन्ट्समा खेल्ने तालिका छ। जुलाई 30 मा एथलेटिक्सकी सरस्वती चौधरीले 100 मिटर दौडमा भाग लिनेछिन्। यस्तै पारा ओलम्पिकमा नेपालकी तेक्वान्डो खेलाडी
पलेसा गोवर्धनले प्रतिस्पर्धा गर्नेछिन्। ओलम्पिक खेलकुदको औपचारिक उद्घाटन हिजो भएको हो। जापानको राजधानी टोकियोमा हिजो विशेष समारोहका बीच उद्घाटन गरिएको थियो। उद्घाटन समारोहको मार्च पास्टमा नेपालको झण्डा पौडी खेलाडी गौरीका सिंह र एलेक्जेन्डर शाह एलेक्सले बोकेका थिए। संक्रमण जोखिमका कारण स्वास्थ्य सुरक्षा मापदण्ड पालनामा विशेष जोड दिएको छ। दर्शकको उपस्थिति बिना नै प्रतियोगिता हुँदैछन्। घरेलु टिम श्रीलङ्काले अन्तिम तथा तेस्रो एक दिवसीय क्रिकेटमा भारतलाई पराजित गरेको छ। कोलम्बोमा भएको खेलमा श्रीलङ्काले भारतलाई डीएल पद्धतिको आधारमा 3 विकेटले हराएको हो। तेस्रो खेलमा पराजित भए पनि भारतले ती खेलको सिरिज 2-1 ले जितेको छ। यसअघिको 2 खेलमा भारत विजयी भएको थियो। भारतले दिएको 227 रनको लक्ष्य श्रीलङ्काले 39 ओभरमा 7 विकेट गुमाएर पूरा गर्यो। श्रीलङ्काका अविस्का फर्नान्डोले 76 रनको अर्धशतकीय इनिङ्स खेले। यस्तै भानुका राजापाक्सेले 65 रनको अर्धशतकीय इनिङ्स खेल्दा चारिथ आसलङ्का 24 रनमा आउट भए। रमेश मेन्डिस 15 रनमा अभिजित रहे। बलिङमा भारतका राहुल चाहरले 3 विकेट लिए। यस्तै चेतन सक्रियाले 2 तथा कृष्णपा गोथाम र हार्दिक पाण्ड्याले 1-1 विकेट लिए। यसअघि वर्षाका कारण 47 ओभरमा झारिएको खेलमा भारतले 43 ओभर 1 बलमा अल आउट हुँदै 225 रन बनाएको थियो। तर डीएलको आधारमा श्रीलङ्काले 227 रनको नयाँ लक्ष्य पाएको थियो। कायाकैरनमा अब केही खबर संक्षेपमा। गण्डकी प्रदेशका मुख्यमन्त्री कृष्णचन्द्र नेपाली पोखरेलले मन्त्रीमण्डल विस्तार गर्नुभएको छ। मुख्यमन्त्री पोखरेलले नेपाली कांग्रेस र माओवादी केन्द्रका 3 जना गरेर 6 जना मन्त्री थप्नु भएको हो। नवनियुक्त 6 मन्त्रीले हिजै पद तथा गोपनीयताको शपथ लिएका छन्। जस्ता पातामा नेपाल आत्मनिर्भर भएको छ। थप 4वटा क्षेत्रमा भने आत्मनिर्भर उन्मुख रहेको छ। सरकारबाट सहयोग भएमा 4वटा क्षेत्रमा पनि नेपाल आउने 5 वर्षभित्र आत्मनिर्भर हुन सक्ने उद्योग विभागको अध्ययन प्रतिवेदनमा उल्लेख गरिएको छ। बागमती प्रदेशमा सवारी साधनको ब्लू बुक नवीकरण अनलाइनबाटै गर्न सकिने भएको छ। सरकारले हिजो बागमती प्रदेशबाट सवारी कर, जरिवाना लगायतका राजस्व भुक्तानीसँगै नवीकरण अनलाइनबाटै गर्न सकिने गरी यातायात व्यवस्थापन सूचना प्रणाली कार्यान्वयनमा ल्याएको हो। 50 मेगावाटको मेवा खोला जलविद्युत आयोजनाका लागि लगानी जुटेको छ। त्यो आयोजनामा सिटिजन्स बैंक इन्टरनेशनलको अगुवाईमा विभिन्न 7वटा बैंकले 7 अर्ब रुपैयाँ कर्जा लगानी गर्ने भएका छन्। र देशमै पहिलो निर्यातमुखी परियोजना र नमुना भैरवा विशेष आर्थिक क्षेत्र सेज लामो समयदेखि अलपत्र छ। यसको सञ्चालनमा सरकार गम्भीर नबन्दा सेज परिसर अस्तव्यस्त बनेको छ। कायाकैरनमा अवश्य पालो आयो उखानको। गुरु भएपछि शिक्षाको के दुःख। उज्यालो रेडियो नेटवर्कबाट प्रसारण भइरहेको कायाकैरन सक्नु अघि मुख्य खबर फेरि एकपटक। कोरोनाकै बीच वैदेशिक व्यापार 30% बढेर झण्डै 17 खर्ब पुग्यो। निर्यात ऐतिहासिक रूपमा 44% बढ्यो। मनसुन सक्रिय भएको र खेतमा पानी जम्दा रोपाईमा ढिलाइ। धानको पकेड क्षेत्र तराईमै कम रोपाई भएपछि उत्पादन घट्ने चिन्ता। एमसीसी सम्झौता कार्यान्वयनमा ढिलाइ भएको भन्दै अमेरिका असन्तुष्ट। सम्भाव्य लगानीकर्तालाई नेपालले राम्रो संकेत नदिएको टिप्पणी। भारतको महाराष्ट्रमा बाढी र पहिरोमा परि ज्यान गुमाउनेको संख्या 129 पुग्यो। 6 जिल्लाको जनजीवन प्रभावित। र टोकियो ओलम्पिक्समा आजदेखि नेपालका खेल सुरु हुँदै। अब कार्टुन। आज हामीले बासु छेत्रीजीले बनाउनु भएको एउटा पुरानो कार्टुन लिएका छौं। नाम मात्रको साक्षरता अभियानलाई यो कार्टुनले व्यङ्ग्य गरेको छ। यहाँ साक्षरता अभियान भनेर लेखिएको ठाउँमा एकजना सरकारी कर्मचारी साक्षरताको प्रमाणपत्र बाँड्दैछन्। अघिल्तिर रहेका बुढा बाआमालाई प्रमाणपत्र दिँदै उनी भन्दैछन्, साक्षर हुनुभएकोमा तपाईहरुलाई बधाई छ। अब यो प्रमाणपत्रमा यहाँनिर ल्याप्चे ठोक्नुस् त। आजको कायाकैरन सकिएको छ। कायाकैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि बिदा माग्छौं। कायाकैरन सुन्नु भएकोमा तपाईलाई धन्यवाद। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। कोरोना संक्रमणबाट बच्न सकेसम्म घरभित्रै बसौं। काम विशेषले घर बाहिर निस्कनु परेमा मास्क लगाउन नबिर्सौं। नमस्कार।